विश्वास लिन्छौँ विश्वास दिन्छौँ भन्ने मूल मन्त्र बोकेको प्रभु बैंक लिमिटेडले यथार्थमा भने ग्राहकको विश्वास जित्न सकेको छैन। विगत 10 वर्षदेखि बैंकको नेतृत्व गरिरहेका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन वित्तीय सुशासनसँगै आन्तरिक व्यवस्थापनमा समेत निकै कमजोर देखिएका छन्। शेरचनले गरेका दर्जनौं वित्तीय अपराधका प्रमाण यति बेला नेपाल राष्ट्र बैंकको हातमा छ। सत्ता समीकरण फेरिएसँगै अझै पावरफुल बनेका शेरचनको अघि नियामक निकाय समेत आँखा बन्द गरेर बसेको छ भने राष्ट्र बैंक हुँदै CIB सम्म पुगेका कतिपय उजुरीमाथिको छानबिन प्रक्रिया पनि सेलाएको छ। शेरचनले वित्तीय सुशासन भन्दा बाहिर गएर ग्राहकको निक्षेपको चरम दुरुपयोग गरेका छन्। शेरचनले राजु प्रसाद कणेलको स्वामित्वमा रहेको प्राइभेट कम्पनी पद्मा मर्चेन्टका नाममा प्रवाह गरेको करोडौं रुपैयाँ कर्जा पूर्ण दुरुपयोग भएको छ। बैंकबाट यस कम्पनीका नाममा हायर पर्चेज कर्जा 1,16,03,000, ओभरड्राफ्ट कर्जा 5 करोड, रियल इस्टेट कर्जा 67 करोड 94,90,000 रुपैयाँ गरी 74 करोड 10 लाख रुपैयाँ कर्जा प्रवाह भएको देखिन्छ। कुनै पनि बैंक तथा वित्तीय संस्थाले 50 करोड भन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा क्रेडिट रेटिङ गर्नुपर्ने कानुनी व्यवस्था छ। तर राष्ट्र बैंकका अनुसार यस कम्पनीमा पनि यति ठूलो रकम कर्जा लगानी हुँदा बैंकले क्रेडिट रेटिङ नै नगरी कर्जा दिएको देखिन्छ। त्यस्तै यस कम्पनीबाट प्राप्त हुने आम्दानी कम्पनीको खातामा समेत जम्मा भएको देखिँदैन। उल्टै कर्जा रकमको सावा त परै जाओस्, ब्याज तिर्नका लागि समेत बैंकबाट कर्जामाथि कर्जा थप गरी ऋणीको संरक्षण गरेको देखिन्छ। नेपाल राष्ट्र बैंकका अनुसार 2080 असार मसान्तसम्म यस कम्पनीको सावाको ब्याज 480 दिन र ब्याज 600 दिनले ओभरड्यू हुँदा समेत बैंकले कर्जा उठाउन कुनै पनि रिकभरी प्रक्रिया अपनाएको देखिँदैन। नेपाल राष्ट्र बैंकका अनुसार यस कम्पनीको कर्जालाई एकीकृत निर्देशन 2080 को निर्देशन नम्बर 1 ख र 3 को ग अर्थात् कर्जाको वर्गीकरण खराब कर्जा सम्बन्धी व्यवस्था अन्तर्गत कर्जा दुरुपयोग भएको भन्दै वाच लिस्टमा राखिसकेको छ। पद्मा मर्चेन्टले 2074 साल कार्तिकमा 35 करोड बराबरको जग्गा खरिद गर्नका लागि फन्दै दिएको निवेदन स्वीकृत गरी धितोका लागि 9 रोपनी 7 आना 1 पैसा 3 दाम क्षेत्रफल बराबरको जग्गा देखाइन्छ, जसको मूल्याङ्कन 57 करोड 37 लाख गरिन्छ। तर स्वीकृत ऋण रकम सबै उपयोग गर्दा समेत राख्ने भनिएको धितो दृष्टिबन्धक राखिएको देखिँदैन। केही समयपछि जम्मा 17 किता अर्थात् 22 करोड बराबरको मात्र धितो बन्धक राखिन्छ, बाँकी 27 किता भने धितो बन्धक नै राखिएको छैन। त्यस्तै यस कम्पनीका नाममा पनि कर्जा पटक पटक थप गरिएको छ, तर कर्जाका लागि आवश्यक पर्ने धितो भने थपिएको देखिँदैन। उल्टै बन्धक राखिएका धितोको किता पनि अर्को धितो नलिई केही समयपछि फुकुवा गरिएको देखिन्छ। यस कम्पनीले जुन प्रयोजनका लागि कर्जा लिएको सो कामका लागि उपयोग नगरी कम्पनीका डाइरेक्टर कणेलले आफ्नो व्यक्तिगत प्रयोजनका लागि खर्च गरेर कर्जाको चरम दुरुपयोग गरेको देखिन्छ। बैंकले यस कम्पनीको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन लिएको देखिँदैन। खराब कर्जाका भएपछि कर्जा असुली प्रक्रियामा जानुपर्ने कानुनी व्यवस्था छ, तर पटक पटक यसै कम्पनीमाथि कर्जा थप गरिरहनुले पनि CEO शेरचनको नियतमाथि नै गम्भीर प्रश्न खडा भएको छ। यसरी बिना क्रेडिट रेटिङ अरबौं रुपैयाँ ऋण प्रवाह गरी कर्जा रकमलाई खाम्ने समेत धितो बन्धक पास नहुनु, एउटा प्रयोजनको लागि ऋण लिएर उक्त रकम सो प्रयोजनमा खर्च नगरी व्यक्तिगत प्रयोजन अर्थात् श्रीमती र आफू मातहतका अन्य कम्पनीका नाममा जग्गा खरिद गर्नु, बन्धक राखिएका धितो समेत कर्जा लिएको केही समयपछि नै फुकुवा गरिनु आदिबाट पनि बैंकको मिलेमतो बिना यो कसरी सम्भव छ भन्ने प्रश्न जायज हुन्छ। नेपाल राष्ट्र बैंकले यी कम्पनीको नाममा प्रभाव भएको कर्जा अपचलन भएको निष्कर्षसहित प्रोभिजन गरी रिकभरी प्रक्रियामा जान निर्देशन दिइसकेको छ। तर ऋणी र CEO शेरचनको मिलेमतोमा ग्राहकको अरबौं रुपैयाँ ऋण अपचलन भएकाले प्रोभिजन गर्ने तर ब्याड डेट देखाएर ऋणीलाई उम्काउन खोजिएको बैंक स्रोतको दाबी छ। CEO शेरचनले प्रचलित कानुन र प्रावधानको ध्वज चिउडाएर नियम विपरीत धितोभन्दा अधिक कर्जा रकमलाई नखाम्ने गरी कर्जा प्रवाह गरेका छन्। कम्पनीको जग्गा खरिद गर्ने प्रयोजनका लागि ऋण लिएको भए पनि उक्त रकम सो प्रयोजनमा खर्च नगरी व्यक्तिगत प्रयोजनका लागि चलाएको प्रश्न देखिन्छ। कम्पनीका सञ्चालकले श्रीमती र आफू मातहतका कम्पनीका नाममा जग्गा खरिद गर्दै कर्जा अपचलन गरेको पोख्त प्रमाण हुँदाहुँदै पनि बैंकले कणेल विरुद्ध कुनै कानुनी कारबाही अघि बढाएको देखिँदैन। यसरी प्रभु बैंकभित्र ऋणी र बैंकीय नेतृत्वको मिलेमतोमा ग्राहकको अरबौं रुपैयाँ अपचलन भएको
देखिन्छ। तर प्रचलित नियम र राष्ट्र बैङ्कको निर्देशनलाई नै लत्याएर पद्मा कोलोनी र खराब भइसकेको कर्जामाथि किन कर्जा थप गरिँदैछ भन्ने विषय भने निकै रहस्यमय छ। नेपाल राष्ट्र बैङ्कले पद्मा कोलोनी र यसमाथि प्रभाव भएको ऋणको सन्दर्भमा पटक पटक निर्देशन गरिसकेको जनाएको छ। राष्ट्र बैङ्कका प्रवक्ता तथा बैङ्क सुपरिवेक्षण विभागका प्रमुख रामु पौडेलले प्रभु बैङ्कका कर्जा अपचलन र वित्तीय अनुशासनका विषयमा सूक्ष्म अध्ययन भइरहेको बताए। उनले भने यस सन्दर्भमा हामीले प्रोभिजन गर्न र थप प्रक्रियामा जान निर्देशन गरिसकेका छौँ। फेरि पनि यसको अवस्था हेरेर पुनः निर्देशन दिन्छौँ। निर्देशन उल्लङ्घन गरेमा कानुनी कारबाही गर्नेछौँ। तर अहिले बैङ्कहरू अत्यन्त कठिन अवस्थामा भएकाले कारबाही गरिहाल्दा झन् समस्या हुने हो कि भन्ने कुरा पनि विचार गर्नुपर्ने प्रवक्ता पौडेलको भनाइ छ। त्यस्तै बैङ्कका सिओ शेरचनले विधि र प्रक्रियाभन्दा बाहिर गएर नियम विपरीत थितोले नै नखाप्ने अर्बौं ऋण प्रवाह गरेको भन्ने विषयमा हामीले शेरचनलाई बारम्बार सम्पर्क गर्यौं, तर उनी सम्पर्कमा आउन चाहेनन्। त्यस्तै बैङ्कका डेपुटी सिओ मणिराम पोखरेल अहिले आफूले कर्जा हेर्ने नगरेको र यस विषयमा आफूलाई कुनै आइडिया नभएको बताए। बैङ्कका सूचना अधिकारी रविन्द्र ढकालले आफू सूचना अधिकारी भए पनि यस्ता विषयमा जानकारी नहुने र जसले कर्जा दिएको उसैलाई सोध्नु भन्दै पन्छिए। बैङ्क स्रोतका अनुसार कम्पनीका नाममा अर्बौं रुपियाँ ऋण लिएर ऋण अपचलन गरेका राजु प्रसाद कणेल भने लामो समयदेखि सम्पर्कविहीन छन्। उनका वेबसाइट पद्मा कोलोनीमा राखिएका सबै सम्पर्क नम्बरहरू बन्द गरिएका छन्। उनले प्रयोग गर्ने मोबाइल नम्बर पनि स्विच अफ गरिएको छ। तत्कालीन सेन्चुरी बैङ्क कर्जा हिनामिना प्रकरणमा सिओ शेरचनको संलग्नता, सिआइबीको भूमिका र पद्मा कोलोनीका कर्मचारी जसलाई 0.51% का हिस्सेदार बनाई थप कर्जा प्रवाह गरिएको सन्दर्भको रहस्यमय सामग्री हामी अर्को अङ्कमा प्रस्तुत गर्नेछौँ।